नेकपाको प्रचण्डवाद समूहले संसद विघटन विरुद्ध दिनहौं जसो विरोधका कार्यक्रम गरिरहेका छन्। आज पनि यो समूहले माइतीघर मण्डलामा प्रदर्शन गर्यो। त्यसै क्रममा अब प्रधानमन्त्री केपी शर्मा ओलीको पतनको बाटो रहेको टिप्पणी मात्रै गरिएन, ओलीले नेपाललाई हिन्दू राष्ट्र घोषणा गर्न सक्ने सम्मको आशंका व्यक्त गरिएको छ। विघटनको विरोधमा प्रचण्ड र माधव नेतृत्वको नेकपाले माघ 14 गतेदेखि माइतीघर मण्डलामा धरना कार्यक्रम गरिरहेको छ। आइतबार यो समूहका अध्यक्षद्वय पुष्पकमल दाहाल र माधव कुमार नेपाल, वरिष्ठ नेता झलनाथ खनाल, प्रवक्ता नारायण काजी श्रेष्ठ लगायत आइतबार माइतीघर मण्डलामा धरनामा सहभागी भए। त्यस क्रममा वरिष्ठ नेता खनालले संविधान विघटन गर्ने अधिकार प्रधानमन्त्रीलाई नदिएको भन्दै संसद पुनर्स्थापना हुने दावी गरेका छन्। संचारकर्मीसँग कुरा गर्दै खनालले शत प्रतिशत अदालतले संसद पुनर्स्थापनाको आदेश दिने समेत बताएका हुन्। खनालले प्रधानमन्त्री ओली पूर्ण रूपमा असफल भइसकेको र पतनको दिन गन्ती सुरु भइसकेको तर्क गरे। संविधानले संसद विघटन गर्ने कुनै आधारै दिएको छैन, प्रधानमन्त्रीलाई त्यस्तो अधिकारै छैन, संसद पुनर्स्थापनको कुनै विकल्पै छैन, यो संविधानले संसद पुनर्स्थापना गर्नुपर्छ भन्छ। 100% संसद पुनर्स्थापन, संसद पुनर्स्थापन हो कि होइन, हामी जेल फेलको कुरा सोधिरहेका छैनौँ, तर प्रधानमन्त्री फेल भइसके अब उनको निम्ति केही दिनको कुरा मात्रै हो, दिन गन्ती छन्। केही दिनमा अब केपी ओलीको सरकार उहाँले भने जस्तै पाकेको फल जस्तै झर्छ। धरना कार्यक्रमलाई सम्बोधन गर्दै स्थायी कमिटी सदस्य सुरेन्द्र पाण्डेले प्रधानमन्त्री केपी शर्मा ओलीको कदमले दक्षिणपन्थीहरू खुसी भएको बताए। नेता पाण्डेले ओलीले धर्मको आधारमा आफ्नो राजनीतिलाई अघि बढाएको भन्दै हिन्दू राष्ट्र घोषणा गर्न सक्ने समेत आशंका व्यक्त गरे। राजावादीहरूले समेत अहिले ओलीलाई राजनेता भन्न थालेको पाण्डेको जिकिर छ। नेता पाण्डेले प्रधानमन्त्री ओलीले समाजवादको यात्रामा घात गरेको आज हामी फेरि अर्को त्यस्तै महाभारतको युद्धमा यहाँ सामेल भएका छौँ। न्याय र अन्यायको बीचमा, अन्यायको पक्षमा रहनेहरू सरकारी गाडी सरकारी सम्पत्ति दुरुपयोग गरेर अहिले देश दौडामा छन्। हिजो मात्रै ओली चितौनमा पुगेर राम मन्दिर बनाउने घोषणा गरेर आए र म यहाँलाई भन्न चाहन्छु, ओली अब कम्युनिस्ट रहेनन्, अब मन्दिर र देउताको भाकल गरेर चाहिँ अग्रसर छन् र उनीहरू अरूलाई चाहिँ यसअघि माघ 21 गतेसम्म धरना कार्यक्रम जारी रहने बताइए पनि सोमबारदेखि बागमती प्रदेशसभाको बैठक सुरु हुने भएकाले आइतबार नै धरना कार्यक्रमको समापन गरिएको प्रचण्ड नेपाल पक्षकी स्थायी कमिटी सदस्य पम्फा भुसालले जानकारी दिन्। धरनामा नेकपाका शीर्ष नेता सहित विघटित प्रतिनिधि सभाका सदस्य, राष्ट्रिय सभाका सदस्य र प्रदेशसभा सदस्यहरू सहभागी भएका थिए।